गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ धरानाको 6औं दिन हो। भनेको मतलब काठमाडौँबाट हिँडेको 13औं दिनमा चाहिँ मैले धरानमा छु। आजै होला म धरानमा बिहानै हिँडेर मनुवाको जाँदैछु। बिहानै उठेर भनौँ न, बाहिर रोड सबै खाली छ। म बसेको ठाउँबाट निस्केर हिँडिसकेँ। अनि अगाडि सुच्चा नाना हुनुहुन्छ, बिना सुच्चा नाना र म हिजो जाने सल्लाह गरेको थियौँ। घरमा चाहिँ यस्तो हरियाली एरिया हिँडेर आउने। लाइनमा हिँडिरहेको छ। यता आएपछि त सुतेको भएन, अलिक अबेरसम्म। अनि गर्मी। अनि त्यो चाहिँ हेर्नु है, म बसेको 18 होइन, धर्म 18 अनि ठ्याक्कै यहाँदेखि सकिँदो रहेछ क्या। यो गेटबाट चाहिँ कम्प्लिट हुँदो रहेछ। थ्याङ्क यू फर भिजिटिङ धरान 18 भनेर चाहिँ यहाँदेखि चाहिँ टक्क उता गयो भने चाहिँ 10 रुपियाँ हुन्छ। म क्रस गरेँ। मैले चाहिँ सुचामा नानालाई कल गरिसकेँ। उहाँ चाहिँ अलिक अगाडि भयो क्या 19 मा। अनि म उहाँको भक्कपट्टि जानुपर्छ। यो धनकुटे रोड मेन रोड हो, धरान 10 एरिया। यस्तो शून्य छ कि कता होला त्यहाँ त आनन्द हुने रहेछ। छट्टपुट्ट माथि गाडी छ। यस्तो राम्रो देखियो कि यो बाटोमा हिँड्दा अनि खिच्न मन लाग्यो। यो बनफुल त बन्ने होला नि, टक्कमक्क फुलिरहेको छ। यहाँ चाहिँ किरातेश्वर उच्च माध्यमिक विद्यालय रहेछ। यो चाहिँ 2030 मा स्थापना भएको रहेछ, बालक चोकको सुनसरीमा। कस्तो है, मेरो त्यो मनको कुरा सुनिँदैछ भगवानजीले। आनन्द चाहिँ सुच्चामा नानाले मलाई एकछिन तर्साउनु हो। कस्तो क्या डनहरू रातभरि कराएर होला है, अड्डिँदो भएर सेक्युरिटी गार्ड। अनि मैले अघिदेखि भट्याइराखेको सुच्चामा नाना भनेको चाहिँ उहाँले हो। धरान आइसकेपछि जो कोहीले नभेट्ने भन्ने हुँदैन है। नानालाई सम्पर्क गरिहाल्ने हो। ओ साथी, यो डन पनि आयो त। हो त्यही घाम आउँछ भनेर लाएर हेर्ने नि क्या। अन्त नलाग्दो रहेछ त। त्यो हिँड्ने भनेपछि आज चाहिँ साँच्चै हेलो गर्ल। ल भेट भयो हाम्रो निक्कीसँग। के छ नि, एक्लै? नमस्ते। राइडिङ आज छ? मर्निङ वाक हिँडेको। ए तल? म अस्ति आएको त धरान। अनि आज फर्स्ट टाइम होला छिटो उठेर हिँडेको क्या मर्निङ वाक। तर याद भइरहेको थियो निक्की जान्छ साइक्लिङ कता होला भनेर। म त बाहिर पो गयो होला भन्ठानेको यति बेला त। ए हो, सबै ठिक छ? कहाँ हो तपाईँको बसाइ? मेरो सिधै तल हो। तपाईँको यहाँ चोक आउँछ होइन, तपाईँ जुन अब जानुहुन्छ नि तल, तल जाँदाखेरि तल पुछारमा आउँछ। अनि त्यसपछि तपाईँ रोड निस्किन्छ यता बस्नु। ए यतै रहेछ। ल हाम्रो निक्कीलाई भेट्यो, साइक्लिस्ट रोडर। हामी काठमाडौँमा भेटेको, अत्ता नै आज धरानमा भेट भयो। सरप्राइज। यता चाहिँ ऊ सुच्चा राई हुनुहुन्छ, यता हाम्रो निक्की धरान उयो चोकैमा बस्नुहुन्छ। अनि हामी चाहिँ एकछिन मर्निङ वाक जाऊँ भनेर। कति दिन बस्नुहुन्छ? म 4 गते 5 गतिर फर्किन्छु। त्यसो भने भेटौँ न त भरे। हुन्छ हुन्छ। दिपेन्द्र चोक हाम्रो के यस्तो हुन्छ? माथिसम्म होइन? हजुर यस्तो यहाँ
हजुर किन उता होम ट्युसन न घर जस्तै ए घर अरे गाउँ जस्तै बाले बस पूर्वबाट घाम निस्क्यो यतिको चाहिँ ठिक अब छिप्पिसकेपछि चाहिँ बेठिक हुन्छ हामीलाई यहाँ केरा पनि रहेछ हौ यस्तै गर्छु ल गीत गाउनु न हेर हेर पूर्वबाट झुल्किएछ घाम मैले तिम्रो नाम मुस्कान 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 ना यो गीत चाहिँ नानालाई सुहाउँछ किनभने उहाँ एकदम मिठो हाँस्नुहुन्छ त्यही भएर झन् जबरजस्ती कता जानु के कराएको के गर्दैछ त्यता ल नानी कता जाने भन्नु यताको पनि उताको पनि उल्टा हो ल कता यता ल म नानालाई यता चाहिँ सब कपुर थान्छ है यस्तो यता चाहिँ सबै ए लाग्दैन हौ मलाई त लाग्छ यस्तो छ कस्तो दाउरा काटेर आउँदैछ आमा बाटो त नाना परसम्म देखिने क्या है तर म यो बाटो हिँडेको छैन हो आधा हो यति तलसम्म ए म चाहिँ आएको थिएँ एकचोटि कहाँसम्म हौ यो चाहिँ होइन आधा बाटै आएको थिएँ म बाइकहरू हिँड्ने बाटो रहेछ धेरै छ है टेम्पो बाइक हिँड्ने रहेछ यस्तो छ यता हात्ती हुन्छ हो ए अन्त जङ्गलको यो डढेलो लगाएको क्या फी लागेको है पुरै वन जङ्गल त है डढेलो लागेर धरानको यो पार्के भित्र पनि लागेको रहेछ यो सालघारी हो यो चाहिँ खास फेरि ठ्याक्क क्या यता लागेको छैन हरियाली यो साइड लागेको छ एकपट्टि डढेलो लागेको एकपट्टि नलागेको यस्तो छ है अच्छा भिडियो भयो खासै फोटो खिचेको होइन भिडियो बन्दैछ ठिक छ मैले भिडियो छोडिदिएँ हामी ब्याक भइसक्यौँ आधा बाटोबाट अनि यहाँ चाहिँ कस्तो के हावै नचलेको के एउटा पातो हल्ल्याएको छैन मेन चाहिँ यो डढेलो लागेर पनि होला है त्यही त झ्याउकिरीबाट है झ्याउकिरी उयो के किराहरू चाहिँ कराइरहेछ गुनगुन गुनगुन लेफ्ट राइट ल राइट लेफ्ट चाहिँ हो अटाइरहेछ सिधा आयो टेम्पो आयो सुनेको थिएँ तर हात तू मेन रोड आइपुग्यो पसेको छ नाना पहिला पहिला यस्तै साकेलाकै बेला पसे जस्तो लाग्छ मलाई घाम त हेर्नु त छिप्पिएर माथि एउटा पोल छ यो घामले हो हामी कता जानु
उता यहाँ पारसम्म पुगेर फर्क्यौँ त्यस्तो खासै केही छैन हामी यसरी हस्। यतै पुग्यो भने चाहिँ हामी मानिस उमा क्याम्प यस कस्तो है यतिले कति खुलाइदिएको छ नि हेर्नु न हो एकदमै मर्निङ वक नाना यहाँ बस्नु त म फोटो खिचिदिन्छु यहीँ बस्नु ल किन ल यहाँ चाहिँ सिरिस फुलेको रहेछ हाम्रो फेरि हाम्रो पैसा भन्दा पनि राम्रो यो सिरिस फुलेको छ सिरिस भनेको यो चाहिँ क्याम्प छेउमा सिरिस यस्तरी फुलाएर छ हामी फोटो खिच्यौँ भिडियो खिच्यौँ हाम्रो चिया अर्डर अगाडि भइसकेको छ हामी चिया खानु हिँडेको सिरिसको फुल एउटा हामीलाई सिरिसको बोटले उसको फुल दिएको हामी टिपेको उपहार चिया पाउँछ नाना हाम्रो पानी पनि एउटा दिनु ल मिनरल बस्नु यहाँ बसौँ शीतलमा हजुर यहीँ बसौँ यता कस्तो नाना गुड लक भयो नि त चिया खाने ठाउँ पायो नानाले मलाई कुर्सी ल्याइदिनु भएको हेर्नु है चिया पारखी तर नाना हिँड्न त पुगेको छैन है म चाहिँ सर्टकट बाटो भनेर सुचा नानाले भनिदिनु भयो अनि म त्यो नयाँ बाटो आएको कुनै ठाउँ कच्ची अनि यहाँ चाहिँ पिच आयो क्या कस्तो राम्रो रहेछ ल आनन्द आउने हिँड्ने बाटो यस्तै छ ल आइपुग्यो चोकमा